मात्रामा वर्षा भए पनि यो मे महिनाको सम्म जब जुनको बर्खायाम आउँदैछ त्यो बर्खायाम आउँदाखेरि चाहिँ अहिले समुद्रको सतहको तापक्रममा आएको जुन उतार चढाव छ मलाई सजिलोसँग भन्दाखेरि लालिना कन्डिसन पहिला थियो त्यो एकदम एन्ड हुने अवस्था त्यो लालिना न्युट्रलको अवस्थामा छ र एल्नो भन्ने अर्को जुन त्यसको ठ्याक्कै अपोजिट अवस्था हो त्यो अवस्था विकसित हुँदैछ र यो अवस्था विकसित भएका पछिल्ला धेरै वर्षहरूको इतिहास हेर्ने हो भनेपछि त्यति बेला चाहिँ सुक्खा र खडेरी भएको अवस्था नेपालको इतिहासले देखाउँछ भनेपछि र हाम्रै छिमेक देश भारतले यसपालिको बर्खायाममा औषधभन्दा कम वर्षा हुने भनेर प्रक्षेपण गरिसके अवस्था छ त्यो प्रक्षेपण गरिसकेको र अमेरिकाको नोवा भन्ने संस्थाले पनि त्यसलाई चाहिँ भेरिफाई गरिसकेको अस्ट्रेलियाको चाहिँ यो मेटोलोजिकल डिपार्टमेन्टले पनि एल्नोको अवस्था आउन लागेको भनेर चाहिँ प्रक्षेपण गरिसकेको अवस्था यी समग्रलाई हामीले हेर्ने हो भनेपछि हाम्रो होल साउथ एसिया क्षेत्रमा यसपालि कम वर्षा हुने आकलन गरिएको छ यसको अझै एकुरेसी एक महिनामा थप होला यो मे महिनाको अन्तिममा चाहिँ थप चाहिँ एकदमै एक क्लियर हुन्छ तर धेरैवटा मोडेलहरूको अध्ययन हेर्दाखेरि यसपालि कम वर्षा हुन्छ भन्ने देखिएकोले त्यसको सिधा असर चाहिँ हाम्रो कृषि प्रणालीमा धानको उत्पादनमा हामी चाहिँ धेरै जसो हाम्रो खेती प्रणाली के छ भनेपछि आकाशी पानीको भरमा छ र आकाशी पानीमा भ जुन हुने खेती प्रणाली छ त्यसको उत्पादकत्व घट्छ त्यो उत्पादकत्व घट्ने बित्तिकै त्यो होल हाम्रो खाद्य चेनमा पनि त्यसको असर पर्छ भनेपछि खाद्य आयात गर्नुपर्ने एकातिर हामी अहिले भनौँ न संविधान सुन्दाखेरि चाहिँ डलरको अलिकता हामीलाई डेफिसिट भइराखेको छ कि भन्ने गाई गुई सुनिन्छ त्यस्तो अवस्थामा भोलि देशले खाद्य आयात गर्नुपर्ने अवस्था आयो भनेपछि त्यसको लागि हामीले आजैदेखि तयारी भएर बस्नुपर्ने अवस्था चाहिँ छ र त्यसमा चाहिँ राज्यले आजैदेखि त्यो आकलन गरेर कस्तो अवस्था आउँदैछ हाम्रो अहिलेको उत्पादकत्वको अवस्था के छ र भोलि चाहिँ यसले पार्ने असर के के हुनसक्छ भनेर सेक्टर वाइज सबै क्षेत्रमा चाहिँ एसेसमेन्ट गरेर हामीले त्यसको आधारमा योजना बनाउनु पर्ने टटकाहरू चाहिँ देखिन्छ चा। कम वर्षा कम पानी पर्नु पनि जलवायु परिवर्तनको असर हो धेरै हुनु पनि चाहिँ जलवायु परिवर्तनको असर हो यो क्लाइमेट एक्सट्रिम इभेन्ट भयो धेरै पर्ने यसपालि पेरुमा र ल्याटिन अमेरिकामा चाहिँ धेरै पानी पर्दैछ र त्यहाँ चाहिँ बाढी आउँछ यसपालि होइन भनेपछि धेरै जोडो रेस्पोन्स र यो जुन बाढीमा गर्नुपर्ने जानुपर्ने पैसा हो नि त्यो यसपालि त्यत्र जान्छ त्यसको ठ्याक्कै अपोजिट चाहिँ हाम्रोतिर हुने हो होइन र अहिलेसम्मको धेरै मोडेलले यो देखाएको हुनाले यो पनि जुन एलिनोको फ्रिक्वेन्सी जसरी बढिराखेको छ यो यो सिस्टम समुद्रको सतहको तापक्रमसँग जोडिएको हो समुद्रको सतहको तापक्रम चाहिँ कहीँ तातो छ कहीँ चिसो छ र जुन एक खालको नर्मल अवस्था हुन्थ्यो ट्रेडमिल जुन हावाको चाहिँ बहाव जसरी यतातिर आउँथ्यो नर्मल अवस्थामा त्यो अब उता फर्किने भनौँ न ल्याटिन अमेरिकातिर जाने जुन टेन्डेन्सी छ त्यो टेन्डेन्सी भनेको नै लामो समयको अन्तरालपछि समुद्रको सतहमा देखिएको तापक्रमको फरक हो भनेपछि हामी जलवायु परिवर्तन भन्दाखेरि आज र भोलिको लागि भन्दैनौँ तिस वर्ष या तिस वर्षभन्दा सोभन्दा माथिको अवस्थाको जुन परिवर्तन छ त्यो परिवर्तनलाई हामीले हेर्ने हो भनेपछि एसएसटी सी सर्फेस टेम्परेचर र त्यसपछि हाम्रो वायुमण्डलको तापक्रममा आएको चाहिँ उता यी सबै कारणहरू चाहिँ यससँग जोडिन्छन् यद्यपि यसमा थप अनुसन्धान गर्नुपर्ने थप चाहिँ एकदमै अब यसको विस्तृत विवरण आउनुपर्ने कुराहरू चाहिँ यसमा चाहिँ वैज्ञानिकहरूले अनुसन्धान गरिराखेको अवस्था छ तर कम पानी पर्नु र धेरै पानी पर्नुलाई चाहिँ हामीले जलवायु परिवर्तनकै रूपमा हेर्न सक्छौँ रेनफल लास्ट पहिलाको भन्दा त्यो जुन हाम्रो प्रेडिक्टेड एभरेज छ यो इस्टाब्लिस एभरेज डाटा रेनफल त्योभन्दा बढी हुन्छ भन्नु छ त्यो फोर्टी फाइभ टु फो फिफ्टी फाइभ पर्सेन्ट र केही ठाउँमा केही भूगोलहरूमा थर्टी फाइभ टु फोर्टी फाइभ पर्सेन्ट चाहिँ प्रभावटी हायर हुन्छ एभरेज नै अनि अर्को चाहिँ एभरेज टेम्परेचर हायर हुन्छ र एभरेज मिनिमम टेम्परेचर पनि विगतको भन्दा हायर हुन्छ भनेपछि मेरो माइन्डमा चाहिँ अब के भन्छ अब किसानहरूलाई धान रोप्ने समयमा पानीको अलिकति डिपेन्ड जुन आकाशे रेनफलमा भर पर्नुपर्ने हो त्यसले थोरै हिट गर्छ र हाम्रा नदी हाम्रा नहरहरूलाई अलिक टाइमली मर्मत गर्नुपर्छ भन्ने सन्दर्भमा मेरो ध्यान आकर्षण भएको छ यो कुराहरू चाहिँ अलिकति हामीले हेर्नुपर्नेछ यो सिँचाइ मन्त्रालय अन्तर्गत हुनुपर्छ कुराहरू र अर्को यो टेम् यो फोरकास्ट गरिरहँदा यहाँहरूकोमा अब मिल्छ कि मिल्दैन अब डिटेल मैले त्यहाँ देख्न सकिनँ तर त्यो पनि एभरेज जुन किसिमको ट्रेन भनिदिनु भयो उहाँले यहाँहरूले जुन टु सेप्टेम्बरको कतातिर एप्रिसिएट गर्छ अघालो खण्डमा बढी आउँछ कि बिचको अथवा लास्टको हामीलाई मोर इम्पोर्टेन्ट जुन, जुन एन्ड जुलाई मिड जुलाईसम्म चाहिँ एकदमै इम्पोर्टेन्ट क्रिटिकल हो एटलिस्ट राइस ट्रान्सप्लान्टेसन चाहिँ गर्न पाइयो भने त्यसपछिको चाहिँ क्रप स्टेबिलिटी चाहिँ बिस्तारै वाटर टेबल पनि राइज हुँदै जान्छ क्रप स्ट्यान्ड चाहिँ बढ्छ भन्ने हुन्छ एभरेज म्याक्सिमम टेम्परेचर बढ विगतको भन्दा बढ्छ भनेपछि इन्सेक्ट पेस्टको एट्याक चाहिँ बढी हुन्छ भन्ने मैले मेरो पूर्वानुमानमा भनिसकेको छु तर फ्याक्ट चाहिँ अब त्यसले पछि बताउला यो चाहिँ हामीलाई एउटा चुनौती थपिएछ क्रपहरूमा खास गरिकन आ, आ, समर भेजिटेबल र इन्सेक्ट यो प्याडी क्रप र मकै समेतमा चाहिँ इन्सेक्ट पेस्टमा अलिकति हामीले भिजिलेन्स बढाउनुपर्छ कृषि मन्त्रालयले भन्ने कुरा चाहिँ मैले अनुमान गरेर